नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। यो लामो सङ्घर्षपछि प्राप्त लोकतन्त्र केही मानिसहरूको बुझाइ छ यो अब अहिले धरापमा परेको छ। हुन पनि लामो सङ्घर्षपछि प्राप्त लोकतन्त्रपछि हामीले संसदीय निर्वाचन गर्यौँ। एउटा ठुलो दलको रूपमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भयो। कम्युनिस्टहरूको सरकार बन्यो, झन्डै 2/3 सरकार बन्यो, चल्न सकेन। संसद अहिले गतिरोधको अवस्थामा छ र नयाँ सरकार फेरि बनेको छ, 5 दलीय गठबन्धनको सरकार। त्यो सरकारले आफ्नो क्याबिनेट फर्म गर्न नसकिरहेको अवस्था छ। झन्डै एक हिसाबले भन्नुपर्दा हनीमुन पिरियड पार गर्ने अवस्थामा पुगेको छ। र पनि अवस्था यस्तो छ, अहिले एक हिसाबले भन्नुपर्दा न्यायालय समेत पनि विवादमा तानिन थालेको छ। यो अवस्थामा साँच्चै लोकतन्त्र कहीँ कतै धरापमा परेको त होइन। प्राप्त उपलब्धिहरू, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, त आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। त्यसका लागि नेकपा माओवादी जो यी सबै यो लोकतन्त्र प्राप्ति, धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयताका ल्याउनको लागि सबभन्दा ठुलो भूमिका निर्वाह गरेको पार्टीका नेता लेखनाथ न्यौपाने। नेकराजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँ विद्यार्थी कालमा एउटा चर्चित नेता हुनुहुन्थ्यो। आजकल राजनीतिमा त्यति धेरै सक्रिय पनि देखिनुहुन्न। के भन्नुभयो? शक्ति सञ्चयतिर लाग्नुभयो? आन्दोलनका मोर्चाहरू फरक फरक हुँदा पब्लिकमा जाने तरिकाहरू फरक फरक हुन्छन्। विद्यार्थीमा जुन तरिका, जुन मुद्दा साथ हामी पब्लिकको बिचमा जान्थ्यौँ, आज त्यो भूमिका फेरिएको हुनाले सायद तपाईँले भनेको कुरो प्रतिनिधिमूलक धारणा होला। तर म राजनीतिमै छु, सक्रिय नै छु र मैले निर्वाह गर्नुपर्ने औपचारिक जिम्मा र समाजको बिचमा बसेर काम गर्नुपर्ने अनौपचारिक जिम्मा मैले गरिराखेकै छु, गरिरहनु भएको छ। विद्यार्थी आन्दोलनमा चर्चित हो कि होइन भन्ने विषयवस्तु चाहिँ मलाई त्यो धेरै महत्त्वपूर्ण विषय जस्तो लाग्दैन। मैले एक वाक्य मात्रै म अरू साथीहरूले जस्तो मैले गरेको मै हो, मेरो, मबाट भन्ने चाहिँ म त्यो भन्न त कति पनि चाहन्न। त्यो चाहिँ लेफ्ट आन्दोलन विरोधी अभिव्यक्ति हो। यति मात्रै हो कि आन्दोलन एउटा ठिक दिशामा थियो, त्यसमा हामीले इमान्दारतापूर्वक योगदान गऱ्यौँ, बस त्यति हो। त्यहाँभन्दा बढी किनभने म त अब एक हिसाबले भनौँ न, तपाईँ विद्यार्थी अहिले भनिहालेँ, अलिकति हुन त अघि लेफ्ट उसको विरुद्ध हो भनेर भन्नुभयो। युवा हुनुहुन्थ्यो होइन, अब युवा अवस्था पार गरिसक्नु भएको छ। अब मुलुक एक हिसाबले जुन परिवर्तनको लागि तपाईँहरू आउनु भएको थियो होइन, त्यो देख्नुभयो, परिवर्तन भयो? यो भयो पनि भएन पनि दुईटै कुरो चाहिँ। त्यसो गर्दा अलिक क्लियर कट धारणा आएन कि भन्न पनि सकिएला। तर मैले के भनिराखेको छु भने परिवर्तन त भयो। किन मैले त्यसो भनेको भने मलाई मेरो बाले यो जनयुद्धमा लाग्दै गर्दा के भन्नुहुन्थ्यो भने सबै कुरो गर माइला, म माइलो छोरो, गर माइला, तर यो राजाको विरुद्ध लड्ने कुरो चाहिँ नगरै, सम्भव छैन भन्नुभएको थियो। तर हाम्रै बाको पालामा हामीले राजालाई मात्र होइन, लामो 500-600 वर्ष अगाडिदेखिको राजतन्त्रलाई पल्टाइदिउँ नि त होइन। यो सामान्य कुरो थिएन, परिवर्तन भयो। अरू परिवर्तन भयो। त्यसमा अझ सामाजिक हिसाबले हेर्ने हो भने समानुपातिक समावेशी जो हामीले सिद्धान्तमा राज्य चलाउन खोजिराखेका छौँ, यद्यपि त्यो अलि लुटपाटमा परेको छ। लुटपाटमा परेको छ त्यही समुदाय मार्फत, त्यो समुदायका अलिकति इलाइट्सहरू। त्यो समुदाय भनेको जस्तो हामी भन्छौँ नि, महिलाहरूका निम्ति, जनजातिहरूका निम्ति, मुस्लिम, दलितहरूका निम्ति भनेर हामीले जसरी समानुपातिक समावेशी बनायौँ नि, त्यही सेक्टरका अलिकति अप्पर क्लासका मान्छेहरू, कम्युनिटी त त्यही हो है, तर त्यसको चाहिँ जो अलिकति अप्पर क्लासका, अलि सहर बजारिया मान्छेहरूले लुटपाट चाहिँ गरेका छन्। तर समानुपातिक समावेशीले हाम्रो नेपालको खास नेपालको सामाजिक चित्रलाई चाहिँ राज्य सत्ताको नीति निर्माणको तहमा प्रतिबिम्बन जरुर गरेका छ। यो अर्को महत्त्वपूर्ण पक्ष हो। तेस्रो कुरो चाहिँ हाम्रो जस्तो देशमा सङ्घीयता अहिले अलिकति आलोचनाको घेरामा पर्न खोजिराखेको छ। सानो देशमा यो महँगो हुन्छ भन्ने छ। अहिले तपाईँले भने जस्तै 5 दलीय गठबन्धनको एक दलले त यो सङ्घीयता स्वीकार गरेको पनि छैन, राष्ट्रिय जनमोर्चाले।
खैरी फेरि हामीले भनेको चाहिँ कुरो के हो भने फेरि राम्रो काम गर्ने स्थानीय सरकारहरूले मानौँ 8वटा 10वटा 13वटासम्म पालिकाहरू कहीँ त 20वटा पनि छन् पालिका होइन जिल्ला सदरमुकामले दिने सुविधाहरू 20वटा केन्द्रबाट चाहिँ सम्बन्धित जिल्लाले दिने भयो नि त सर्लाही जस्तो जिल्लाले 20वटा केन्द्रबाट चाहिँ जिल्ला सदरमुकामले दिने सेवाहरू दिइराखेको छ भनिसकेपछि त के भने साना इकाइहरूमा ती सेवाहरू जनताले प्राप्त गर्ने भए यद्यपि त्यो चाहिँ अलि जनता मैत्री भएन है भन्ने चाहिँ छ त्यो अर्को समीक्षा विषयवस्तु हो सङ्घीयता पनि हामीले स्थापित गऱ्यौँ र सङ्घीयताको ड्राइभ गर्ने जति नेता हुनुहुन्थ्यो स्थानीय सरकारमा स्थानीय जनप्रतिनिधि प्रदेशमा मुख्यमन्त्री लगायतको मन्त्रीमण्डल र सांसदहरू सङ्घको त अर्को कुरो भयो उहाँहरूले राज्यबाट लिने सेवा सुविधाहरू चाहिँ आफ्नो हैसियतभन्दा राज्यको आर्थिक अवस्थाभन्दा अलिकति बढी गरेको हुनाले गाडीकै उदाहरण लिउँ न एउटा सामान्य मुख्यमन्त्रीले 60-70 हजार मतलब लाखको गाडी चल्यो भने मान्छेले धेरै बढी आलोचना गर्दैन तर चढ्दी कस्तो हो भने 2 करोडको गाडीमा त साइकलमै पनि भयो होइन मैले भन्नु अहिलेको जमानामा साइकल चढेर हिँड भन्न नसकिएला ठिक छ त्यति चाहिँ पछाडि पनि नफर्काउँ तर यहाँ त 2 करोडभन्दा माथिको गाडी चढ्ने मैले किन्न चढ्ने भनेर उल्टो त्यसको प्रतिवाद गर्ने हामीसँग जो संस्कृति देखियो यसले चाहिँ सङ्घीयता चाहिँ गलत रहेछ भन्ने दिशातिर अलिअलि छलफल जान खोजेको छ तर सङ्घीयताको बारेमा अहिले समीक्षा गर्ने बेला भएको छैन टोटल लोकतन्त्र नै अहिले खराबमा हो म त्यसको बारेमा लोकतन्त्र चाहिँ कस्तो हुन्छ भन्नु होला भने लोकतन्त्र भन्ने चिज वर्गीय चिज हो यो निर्वर्गीय हुँदैन यो संस्थागत हुनै पाएन नै यो निर्वर्गीय हुँदैन यो वर्गीय हुन्छ जहाँ संसारभरि हेर्नु न लोकतन्त्र भनेको प्रजातन्त्र संसदीय प्रजातन्त्र संसदीय व्यवस्था यसलाई हो नि अहिले हामीले लोकतन्त्र भने त यो लोकतन्त्र आम मान्छेहरूको लोकतन्त्र हो या थोरै सीमित मुठ्ठीभर मान्छेहरूको लोकतन्त्र हो भनेर एकचोटि पूर्वाग्रह बिना हेरौँ त भन्दा त्यहाँ सीमित मान्छेहरूको लोकतन्त्र यो आम मान्छेहरूको लोकतन्त्र यो होइन यद्यपि यो भित्र केही हिजोको भन्दा 47 साल पछाडिको लोकतन्त्र भन्दा 63 साल पछिको लोकतन्त्रले अलिकति मैले अहिले भने नि समानुपातिक समावेशी लगायत केही विषयवस्तुहरू थपेको छ यद्यपि त्यसले फुल फेज काम गर्न पाएको छैन त्यसकारण लोकतन्त्र भनेको चाहिँ यो असफल भयो या संस्थागत हुन सकेन भन्नुभन्दा अगाडि यसको वर्गीय चरित्र हेर्नुपर्छ हामीले त्यसकारण यो अहिले प्राप्त गरेको लोकतन्त्र चाहिँ पीडितको वर्ग जो छ हैन त्यो आधारभूत तहको जनता जो छ जो राजनीतिक आर्थिक र सांस्कृतिक अधिकारबाट आज पनि विमुख छ त्यसलाई यो लोकतन्त्रले सम्बोधन गर्न सकेका छैन सक्दैन त्यसकारण लोकतन्त्रको परिभाषा चाहिँ वर्ग अनुसार फरक फरक हुन्छ यो चाहिँ सानो समाजभित्रको सानो तबकालाई हित गर्ने लोकतन्त्र हो यो त्यो गर्यो त्यो त गर्यो नि तपाईँ हामीले देख्दैनौँ जस्तो हेर्नु न म पञ्चायतको कुरो गर्दिनँ किनभने जरुरी छैन पञ्चायतको विरुद्ध हामी लडेको नि हैन मानिस एक हिसाबले प्रजातन्त्र लोकतन्त्र मैले एक वाक्य भन्नै पर्छ किन गरेको भने गरे त सानो पंक्तिलाई चाहिँ सेवा गर्यो यसले भन्दा गर्यो किन गरेको भन्दा 47 सालको 46-47 सालको परिवर्तनपछि राजधानी छिरेका दलका नेताहरू मुख्यतः कांग्रेस र तत्कालीन माले पछि एमाले भन्यो दलका नेताहरूको आजको जीवनशैली र सम्पत्तिसँगको सम्बन्ध हेर्नुहोस् त मान्छेले जिउ र टोक्छ र कयौं मान्छेहरू फेन्ट हुन्छ होइन फेन्ट हुन्छ तिनीहरूलाई लोकतन्त्र आएन उनीहरूले त साम्यवादी यही हो भन्छन् कहिलेकाहीँ त यही हो साम्यवाद भन्छन् तर त्यो के भने दृष्टिभ्रम हो आफू बिग्रेपछि हैन अरूलाई पनि बिगार्ने तरिका हो त्यो त्यसैले मैले भनेको चाहिँ सीमित मान्छेहरूलाई यो लोकतन्त्रले संरक्षण गर्छ यो लोकतन्त्रले उनीहरूको हितमा काम गर्छ तर बहुसंख्यकको चाहिँ पक्षमा यसले काम गर्न सक्दैन यो कुरो पक्का भन्दाखेरि अब यो सिस्टम कोल्याप्सतिर भन्छ नि त्यो स्थिति अहिले पुग्या होइन सिस्टम दुईटा कारणले कोल्याप्स हुन्छ एउटा यो सिस्टम भन्दा अगाडि सत्तासीन भएका शक्तिहरू पुनर्संगठित भएर हैन शक्ति आर्जन गरेर अनि फेरि यो परिवर्तनलाई चाहिँ पछाडि फर्काउने कोसिस गर्छ एउटा त्यसरी यो कोल्याप्स हुने ओके हैन दोस्रो चाहिँ यसले बहुसंख्यक जनताको हित गर्दा त्यसलाई अझ अगाडि बढाउनु पर्छ भनेर यसलाई कोल्याप्स गराउने हुन्छ हैन यो पनि कोल्याप्सै हो तर यसमा टेकेर हो हैन यसमा टेकेर अगाडि जाने बहुसंख्यकको लोकतन्त्रको स्थापना गर्नका निम्ति एउटा त्यसो हुन्छ एउटा चाहिँ सत्ताबाट चाहिँ बाहिर फालिएका शक्तिहरू पुनर्संगठित हुने कोसिस गर्छन् त्यसो गर्दा अहिले तत्काल चाहिँ यो पछाडि फर्काएर सत्ताबाट बाहिर भएका शक्तिहरूले अझै पनि भने मैले कोल्याप्स गर्छन् भन्ने सम्भावना म देख्छु यो खतरा भने अझै पनि कसबाट एउटा समय भन्थे नि त हैन यो राजाबाट खतरा छ राजावादीहरूबाट खतरा छ भने त्यो खतरा त छैन हैन अब राजावादी पूर्वपञ्चहरूबाट मलाई यो लोकतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्रमा खतरा म कति पनि देख्दिनँ तर ध्यान दिनुपर्छ पोलिटिकल साइन्समा एउटा के भन्छ भने सत्ताबाट बाहिरिएको शक्ति चाहिँ जहिले पनि फेरि सत्तासीन हुने कोसिस गरिरहेको छ
त्यो त छँदैछ। अनि गर्छ, त्यो पोलिटिकल साइन्सको एउटा थिम हो त्यो। खतरा कहाँनिर छ भने मैले दुईटा कोणबाट खतरा देख्छु। एउटा जो शक्तिहरू यही लोकतन्त्रका निम्ति लडे तर यो लोकतन्त्रप्रति उनीहरू इमान्दार भएनन्, त्यसकारण तिनीहरूबाटै खतरा छ, एउटा कुरो मेरो कुरो त्यहाँ छ। दोस्रो कुरो चाहिँ हाम्रो देशमा हामीले जति पनि निर्णयहरू गर्छौँ, जति पनि कानुन बनाउँछौँ, जति पनि राज्य सञ्चालनका निम्ति प्रयत्न गर्छौँ, हाम्रो बुद्धिले भन्दा अर्कैको बुद्धिले बढी गर्छौँ। त्यो भनेको नेपालभित्रको बुद्धिले धेरै काम गर्दैन। यो सबै काम धेरै जस्तो काम हामी आयातित बुद्धिबाट होइन गर्ने कोसिस गर्छौँ, त्यो खतरा देख्छु मैले। त्यो भनेको हरेक पार्टीका नेताहरू, प्रमुख नेताहरूबाट नेपाल सबै त्यसैको चङ्गुलमा जान खोजिराखेको छ भने पार्टीहरू त त्यहीँ भित्रका चिज भयो नि। त्यो चाहिँ यो दुईटा खतरा, एउटा स्वयं लोकतन्त्र। त्यो भनेको बाबुरामजी उही साँचो अन्त रहन्छ भनेर प्रधानमन्त्री हुँदाखेरि बुझा जस्तै हो। अब उहाँको अनुभूतिको तहको त्यो अभिव्यक्ति थियो भने त्यसलाई अन्यथा मान्दिनँ मैले। अनुभूति हुन्छ नि, काम गर्दै जाँदा होइन, अनुभव हासिल हुन्छ र त्यो अनुभवको आधारमा चाहिँ अभिव्यक्त गर्दाखेरि चाहिँ त्यो इमान्दारै लाग्छ मलाई। तर उहाँको चाहिँ त्यो अनुभूतिको तह हो या कार्यकारी प्रमुख हुँदाखेरिको चाहिँ के हो म जान्दिनँ, त्यो अर्को पक्षको बारेमा म धेरै जान्दिनँ। तर हामी सबैले हेरौँ न, हामीले देखिराखेकै छौँ नेपालका पार्टीभित्रका अन्तरसङ्घर्षहरू, सरकार सञ्चालनमा देखिएका समस्याहरूको बारेमा विदेशी प्रतिनिधिहरू, खुफिया संस्थाका प्रमुखहरू, हाम्रो कार्यकारी प्रमुखको चाहिँ ओछ्यानमा मध्यरातमा पुग्छन्। ठिक छ, यो प्रश्रय कसले दियो त? यो प्रश्रय अघि कुरा आयो नि त। मैले भनेको त नि लोकतन्त्रका चाहिँ पक्षमा लड्ने शक्तिहरूकै कारणले भयो नि त्यो। म तपाईँलाई मध्यरातमा भेट्दिनँ, म तपाईँलाई मेरो निजी निवासमा भेट्दिनँ, म तपाईँलाई अपारदर्शी ढङ्गबाट भेट्दिनँ, तपाईँ आफ्नो प्रोटोकल अनुसार कसलाई भेट्नु हो त्यसलाई भेटेर जानुहोस् भन्न सकिँदैन? त्यो भनेको इङ्गित तपाईँले जसलाई गरिरहनु भएको छ एक व्यक्ति मात्रै हो? होइन, एक व्यक्तिलाई मात्रै मैले सिस्टम र यो गलत संस्कृतिको कुराकानी गरिरहेको छु। त्यो कहिले कुनैमा घटना घट्छ, कहिले कुनैमा घटना घट्छ, कहिले कुनैमा घटना घटिरहेको छ। तर त्यसले समग्र हाम्रो देशको सार्वभौमिकतालाई असर गरिरहेको छ, हाम्रो स्वतन्त्र निर्णय प्रक्रियालाई असर गरिरहेको छ। त्यसले लोकतन्त्रलाई के गर्छ भन्दा धराशायी बनाउने चाहिँ सम्भावना हुन्छ। मैले त्यस कारणले भनिरहेको छु, मेरो व्यक्ति विशेषको कुरो होइन, तर व्यक्ति विशेषको पनि आलोचना हुन्छ। भन्दाखेरि अब एक हिसाबले भनौँ मुलुकमा राजतन्त्र चलेन, अब गणतन्त्रको अवस्था यो छ होइन, अब अदालतलाई मुछ्न खोजिया छ एक हिसाबले भन्दाखेरि अबको बाटो के हो त? एउटा त यो मैले अघि नै भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई टेकेर अगाडि जाने शक्तिहरूले आफ्नो आइडेन्टिटी राम्रोसँग स्थापित गर्न सकिराखेका छैन हो। यदि त्यो शक्तिले आफ्नो आइडेन्टिटी ठिक ढङ्गबाट स्थापित गरिसकेको भए यसमा टेकेर अगाडि जाने आन्दोलनको एउटा दिशा पक्रिसकेको हुन्थ्यो। त्यसकारण त्यो शक्ति कमजोर छ भनिसकेपछि अहिलेको यो व्यवस्थालाई पछाडि फर्कन त दिनु भएन। त्यसो भएको हुनाले अहिलेको यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउनका निम्ति चाहिँ यसलाई स्थापित गर्न चाहिँ लडेका शक्तिहरूले के गर्नु पर्यो भन्दा बचाउने उद्देश्य राख्नु पर्यो। पहिलो गर्ने काम त्यही हो। दोस्रो काम के गर्नु पर्यो भने बहुसङ्ख्यकहरूको लोकतन्त्र हुँदै पनि 5-5 वर्षमा त जनताका भोट माग्न जान्छन्, जान पर्छ। त्यसो गर्दा न्यूनतम जनताहरूलाई चाहिँ राहत, त्यो चाहिँ सुधारको काम हो। त्यो न्यूनतम चाहिँ राहत चाहिँ जनताको बिचमा हामीले त्यो गरिने ठाउँ छ। अब एक हिसाबले भनौँ मुलुकलाई सुधार गर्छु, आमूल परिवर्तन गर्छु भनेर आएका नेताहरूको अघि भन्नुभयो नि तपाईँले, उनको आर्थिक अवस्था आफै चाहिँ सुध्रिएर गए। आन्दोलनमा कहिलेकाहीँ आन्दोलनै धराशायी हुन्छ, कहिलेकाहीँ एकाध नेताहरू धराशायी हुन्छन्। एकाध नेताहरू धराशायी भयो भने आन्दोलन रोकियो भन्ने अर्थमा बुझ्नु हुँदैन। म तपाईँलाई एउटै मात्र उदाहरण दिन्छु। तपाईँ अध्ययन गर्ने मान्छे, 1947-51मा इन्डियाको चाहिँ तेलङ्गानामा ठुलो किसान विद्रोह उठेको थियो, ठुलो किसान विद्रोह। त्यो किसान विद्रोह पार्टीले ठिक ढङ्गबाट नेतृत्व गर्न नसक्दा र राज्यको दमनको बाधनमा परेर विघटित भयो। त्यो नक्सा मतलब तेलङ्गाना किसान विद्रोह सङ्गठित नक्सलबाडीमा भएपछि त्यो आउनको निम्ति झन्डै उसले 25 वर्ष गुजार्नु पर्यो। मैले भनेको एकाध नेताहरूले धरातल छोडे, बिग्रे होइन, आफ्नो घोषित मूल्यमा चाहिँ अगाडि बढ्न सकेनन् भनेर आन्दोलन अलिअलि मगाउँछ तर आन्दोलन सिद्धिँदैन। नेपालमा आन्दोलन सिद्धिया छैन अझै छ। मैले અહીં भनेको शक्ति चाहिँ ठिक आफ्नो आइडेन्टिटी सहित उपस्थिति हुन चाहिँ सकेका छैन। नेपालमा आन्दोलन सकिया छैन, आन्दोलन सकिया छैन, सकिँदैन। अघि मैले सुरुमा पनि भने किन सकिँदैन? तपाईँ शक्ति सञ्चयमा हुनुहुन्छ भनेर भने जस्तो हो। किन सकिँदैन भने यो बहुसङ्ख्यकको चाहिँ लोकतन्त्रै होइन त आन्दोलन गर्न सकिन्छ।
मुलुक सार्वभौम त छ कानुनी हिसाबले या लिखित हिसाबले, तर रियल व्यवहारमा मुलुक सार्वभौम छैन नि। आन्दोलन कसरी सिद्धिन्छ? अब आन्दोलन भने गर्ने कसले हो, मैले कसले गर्ने भन्दा त्यो बहुसङ्ख्यक जनताको बीचबाट तिनीहरूको मुक्तिका निम्ति काम गर्ने राजनीतिक शक्तिले आफ्नो आइडेन्टिटी सहित अलिकति राष्ट्रिय आकारमा आउन सकेको छैन अहिले, तर त्यो आउँछ, आउनुपर्छ। यो समाज विकासको नियमै हो नि। अब त्यसले कसलाई बढार्छ त्यो आन्दोलन? यो चाहिँ आन्दोलन त बाढी ल्याउँछ होइन, त्यो त स्वाभाविक हो। एउटा नयाँ नेता जन्माउँछ अनि स्वाभाविक। त्यो त कस्तो हो भने समाजमा धेरै वर्गहरू हुन्छ नि, मुख्यतः दुईटा वर्गमा केन्द्रित हुन्छ समाज। वर्ग त धेरै हुन्छ, तर कन्क्लुजन निकाल्दा दुईटा वर्गमा आउँदा विभाजित हुन्छ समाज। त्यो एउटा वर्गले अर्को वर्गलाई जहिले पनि पराजित गर्ने उद्देश्य राख्छ, ओके होइन? त्यसो गर्दा जुन वर्गले जित्छ अर्को वर्गलाई पराजित गर्ने हो। अनि मैले तपाईँलाई भने, फेरि म दोहोऱ्याउँछु, मुठ्ठीभर मान्छेहरूले राज्यको स्रोत साधन राज्य शक्तिको चाहिँ नेतृत्व गरेर राखेका छन् र लोकतन्त्र भनेको यही भनिराखेका छन्। यसलाई पनि पराजित गर्ने बहुसङ्ख्यक वर्गले, जो आधारभूत तहको वर्ग छ त्यसले त्यो मुठ्ठीभर वर्गलाई पराजित गर्ने, जस्तै बढार्ने। त्यही हो के भनेको मुठ्ठीभर वर्ग भनेको त हामीले देखेका यी 5 दल 6 दल जुन देखिया छन् तिनका नेता हुन्। अब त लक्षित त त्यतितिर रहला। त्यसको पनि कस्तो हुन्छ नि, एउटा दलको घोषित मान्यता हुन्छ, त्यो आधारमा हो दृष्टिकोण बनाउने। एउटा दलको घोषित मान्यता विपरीत जाने त्यहाँभित्रका नेता कार्यकर्ता हुन्छन्, त्यो चाहिँ सहायक पाटो हो। त्यो सहायक पाटो चाहिँ उनीहरूको घोषित नीति हेर्ने हो। घोषित नीतिको आधारमा उसले कुन वर्गको प्रतिनिधित्व गर्छ भनेर हेर्ने हो। पोलिटिकल साइन्सले त्यही भन्छ नि, विश्लेषण त्यही गर्छ नि। त्यो भएर समाजमा यी दुई वर्ग छौन्जेलसम्म आन्दोलन रोकिँदैन। आन्दोलन अलिअलि दिशा चाहिँ बदलिन सक्छ, अलिअलि दिशा गति चाहिँ अलिअलि बदलिन सक्छ, तर आन्दोलन चाहिँ रोकिँदैन भन्छ नि त पोलिटिकल साइन्सले। अब तपाईँ एक हिसाबले भनौँ, अब नेकपामा पनि केन्द्रीय सदस्य भएर जानुभयो तपाईँहरू, होइन? केपी ओलीसँग पनि सहकार्यमा काम गर्नुभयो उहाँको नेतृत्वमा। कस्तो हुनुहुँदो रहेछ उहाँ नेता? यो सार्वजनिक भएकै विषयवस्तु। अस्ति उहाँ गोदावरीमा देख्नु भएन, होइन? महादेवको भन्दा ठुलो मूर्ति राख्नुभयो त्यहाँ। साँगामा छ नि महादेवको मूर्ति, त्योभन्दा ठुलो उहाँका मूर्तिहरू, पानीको बोतलमा फोटो हाल्नुभयो, राख्नुभयो नि त्यहाँ। त्यसकारण केपी ओली चाहिँ नेकपाभित्रको महादेव त्यही हो। त्यहाँ चाहिँ अलिक प्रष्ट रोकियो। त्यो तपाईँको अध्यक्षमा पनि त त्यही गुण छ नि, होइन? मैले त भनेको छु, भन्नुभएको छ एमाले भित्रको क वर्गका ओली, अन्त पनि छन् है ख वर्गका ओलीहरू, अन्त पनि छन्। उनी चाहिँ क वर्गकै हुन्। उनलाई यो मामला कसैले क र ख नमिल्या हुन्। अब यो मामला मैले तपाईँलाई प्रश्न भन्छु, नेकपा हुँदाखेरिको नेकपाभित्रको विवादमा चाहिँ तुलनात्मक हिसाबले खड्ग ओलीले असाध्यै ज्याजती गर्नुभयो, असाध्यै ज्याजती गर्नुभयो भन्छु। पार्टी एकता बचाउने कोसिस चाहिँ अरू थुप्रै आलोचना गर्ने विषय छन् प्रचण्डका, त्यो कुनै सन्दर्भमा छलफल गरौँला। तर नेकपाभित्र हुँदाखेरि नेकपाको एकतालाई बचाउनुपर्छ। सरकारले प्राप्त गरेको वामको नाममा प्राप्त गरे हो त त्यो त, होइन? त्यो वाम शक्तिको नाममा प्राप्त गरेको जनमतलाई चाहिँ कुनै पनि हालतमा कमजोर हुन दिँदैन भन्ने मामलामा चाहिँ प्रचण्डले सकारात्मक रोल खेल्नुभयो। अरू विषयवस्तुमा तान्दाखेरि यो विषयवस्तु पनि त्यतै लहर मिसाइदिनु हुँदैन। सकारात्मक रोल खेल्नुभयो जरुर। त्यो भनेको जस्तो मैले भने नि त दुईटा, एउटा 2.5 वर्षको लागि कार्यकाल मैले छोडिदिनु भयो नि। छोड्नुभयो, तर चाहना छोड्नु भयो होइन। उहाँले के भन्नु, जनमानसमा पार्टी एकता बच्छ भने मौखिक रूपले छोड्नुभयो, इच्छा छोड्नु भएन। पार्टी एकता बच्छ भने 2.5 वर्षको हाम्रो लिखित प्रस्तावबाट म पछाडि हट्छु। तर शर्त के हो भने पार्टी एकता बच्नुपर्छ, सरकारले गर्ने काम लोकप्रिय हुनुपर्छ। किनभने हामीले स्थायित्वको निम्ति भोट मागेका थियौँ। अनि अस्थिर नेता होइन प्रचण्ड? उहाँले चाहिँ अस्थिरतालाई गतिमा बुझ्नुपर्छ भन्नुहुन्छ। गतिमा बुझ्नुपर्छ भने गतिलाई मान्छेहरूले अस्थिर भन्छन् भन्नुहुन्छ उहाँले। यो गति भनेको अहिले विचलन देखिया छ नि व्यक्तिको हिसाबले उहाँमा अहिले बोलीमा याद गर्नुभयो होला नि केही दिनदेखि। नै मैले त अब अहिले कहिले आत्महत्या गर्छु, कहिले आत्महत्याको प्रसङ्ग चाहिँ गलत व्याख्या भयो। व्याख्या गलत हो, गलत व्याख्या भयो। यद्यपि मेरो भनाइ के छ भने स्वयं प्रचण्डको, अनि यो बम वर्षाको कुरा सुन्नुहोस्, प्रचण्डको कुरो होला या अरू कम्युनिस्ट नेताहरूको कुरो होला, निजी कुरो धेरै गर्न हुँदैन। निजी कुरो गर्ने ठाउँ पारिवारिक चाहिँ एउटा फोरम होला, भेटघाट होला, त्यहाँ गर्ने होला। निजी कुरो गरेर त्यसको संस्थागत प्रतिनिधित्व गर्न सकिँदैन, होइन? प्रचण्डले या माओवादीभित्रका चाहिँ कयौँ नेताहरूले, मैले समेत, हामीले करेक्सन गर्नुपर्ने विषयवस्तु के हो भने कम्युनिस्ट पार्टी भनेको सामूहिक नेतृत्वको अभिव्यक्ति हो, क्षमताहरूको केन्द्रीकरणको अभिव्यक्ति हो।
र त्यही सामूहिक तर निर्णय सामूहिक कहिले भएन न माओवादी केन्द्रमा त्यही भयो भएर त हाम्रो आन्दोलनको बारेमा केही न केही प्रश्न उठेका छन् नि त हाम्रा नेता कार्यकर्ताको बारेमा प्रश्न उठेका छन् तपाईले पनि सुरुमा पृष्ठभूमिमा भन्नुभयो त्यत्रो ठुलो चाहिँ योगदान गरेर आएको चाहिँ पार्टी र पार्टीका नेता कार्यकर्ताहरू एकाध वर्षमै लगभग ढले हैन भौतिक हिसाबले नढलेको हुन सक्छ हैन वैचारिक र चाहिँ तपाईको चाहिँ सांस्कृतिक हिसाबले हामी ढले आर्थिक रूपमा पनि त विचलन आयो नि प्रचण्डजीमा पनि त्यही देख्छन् आम मानिसहरूले त्यसले गर्दाखेरि हुन सक्छ होइन अब उहाँले त्यसको चाहिँ फेस गरेर राख्नु भएको छ होइन भनेर सबभन्दा ठुलो त त्यही हो नि तर मैले के भन्छु भने उहाँलाई किन चाहियो त्यत्रो महल त्यत्रो रहर होइन प्रचण्डले एक्लै त्यसको प्रतिवाद गरेर हुँदैन सबभन्दा पहिला यसका निम्ति पार्टीभित्र भयो के हो भनेर पार्टीभित्र छलफल गरेर एउटा चाहिँ वस्तुगत निष्कर्ष निकाल्नु पर्ने हुन्छ उहाँलाई प्रश्न सोध्ने उहाँले होइन भन्ने तर होइन भनेर पत्याउने भन्दा नपत्याउने जमात ठुलो भयो बढ्दै जाने त्यसले स्वयं हाम्रो पार्टी अध्यक्षलाई पनि के गर्छ कमजोर बनाउँछ माओवादी आन्दोलनले कमजोर बनाउँछ त्यसैले मैले के भनेको त्यो धारा त छोड्न त सक्नु भएको छैन मैले सार्वजनिक हिसाबले पनि फेरि के भन्छु भने पार्टीभित्र पनि हामी छलफल गरिराखेका छौँ सम्पत्तिसँगको सम्बन्ध परिवारसँगको सम्बन्ध यो विषयवस्तु चाहिँ निजी मामला बनाइयो भने हामी निजी जीवनमा फर्काउनुपर्छ राजनीतिक जीवनमा छौँ सामाजिक जीवनमा छौँ सार्वजनिक जीवनमा छौँ भने यस्ता विषयवस्तुहरू पनि सामाजिक र सार्वजनिक हुन्छन् सकारात्मक त यसले सकारात्मक प्रभाव पार्छ नकारात्मक दिशातिर गयो भने यसले व्यक्तिलाई पनि ड्यामेज गर्छ विगतको योगदानलाई पनि खुम्चाइदिन्छ र अब अगाडि जानुपर्ने आन्दोलनलाई के गर्छ भने यसले बाधा हाल्छ त्यसकारण यो प्रचण्डको मात्रै मामला होइन कि यो आम कम्युनिस्ट आन्दोलनभित्रको एउटा जरुर छलफल र एउटा निष्कर्ष निकाल्नुपर्ने विषय हो त्यही त मन्त्रीमण्डलले पूर्णता पाउन सकिरहेको छैन होइन एक हिसाबले भन्दाखेरि तपाईँहरूको पार्टीमा यत्रो सकस छ सबैलाई मन्त्री हुने रहेछ 49 मन्त्री खोजिरहेछन् भने किन यस्तो भयो हाम्रो पार्टीमा किन त्यसो भाव थाहा छ हाम्रो पार्टीमा मात्रै होइन राजनीतिमा भन्छु मैले हाम्रो पार्टीमा म आउँछु एकैछिनमा 2 मिनट एक मिनट ठिक छ राजनीति चाहिँ आफ्नो मूल्यबाट यो च्युत भयो यो च्युत पनि सामान्य ढङ्गको च्युत होइन कि भयङ्कर च्युत भयो त्यो मैले भनेको कुरो नि पुँजीवादले हरेक वस्तुबाट नाफाको अपेक्षा गर्छ पुँजीवादको प्रतिनिधित्व गर्ने राजनीतिक शक्ति र तिनका प्रतिनिधिहरूले पनि नाफाको उद्देश्य राख्छन् राजनीति मार्फत जसरी पेसा व्यवसाय मार्फत नाफाको अपेक्षा राखिन्छ नि पुँजीवादी व्यवस्थामा राजनीतिबाट पनि नाफाको अपेक्षा राखिएको छ त्यसकारण राजनीति आफ्नो मूल्यबाट च्युत भयो एउटा जसले पुँजीवादका विरुद्ध लड्ने उद्देश्य राखेको छ र राजनीति मार्फत मात्र होइन जीवनमा कुनै पनि कोणको नाफा आर्जन गर्ने उसको उद्देश्य हुँदैन स्वयं त्यो राजनीतिक पार्टी र तिनका नेता कार्यकर्ताहरू पनि पुँजीवादी व्यवस्थाभित्र नाफा कमाउने पात्रहरू भए त्यसमा आलोचना भयो नि राजनीतिको आफ्नो मूल्यबाट च्युत भयो भनेको मैले यस अर्थमा त्यसो भएको हुनाले अब यता माओवादीमा आउँछ चाहिँ हामी पनि नाममा कम्युनिस्ट भए पनि उद्देश्यमा समाजवाद भए पनि आज हामी पुँजीवादी हावाहुरीबाट नराम्रोसँग लपेटिएका छौँ पुँजीवादी हावाहुरीबाट हामी लपेटिएका छौँ जसरी पुँजीवादी पार्टीका प्रतिनिधिहरूले राजनीति मार्फत नाफा खोज्छन् कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले पनि राजनीति मार्फत नाफा खोज्ने ठाउँमा हामी पुग्यौँ त्यसकारण हाम्रो आइडेन्टिटी धुमिल भएछ हामी कम्युनिस्ट हौँ या पुँजीवादी प्रतिनिधि हौँ भन्ने कुरो चाहिँ धुमिल भयो कम्युनिस्ट हुँदा यस्तो गर्न नपर्ने नहुने तर फेरि यता सिद्धान्त नाम लिखित डकुमेन्ट हेर्दा चाहिँ पुँजीवादी नहुने कम्युनिस्टै जस्तो हुने कस्तो स्थिति आएन आत्महत्या गर्छुसम्म भन्ने स्थिति आयो मन्त्री नबनाए फेरि पनि भन्छु नेताहरूले बोल्दा धेरै विषयवस्तुहरू ख्याल गर्नुपर्छ र निजी कुरो गर्न पाइँदैन तर विद्यार्थीको सम्मेलनको उद्घाटनमा बोलेको विषयवस्तु हो योभन्दा अगाडिको सरकारको प्रधानमन्त्रीले संविधान र लोकतन्त्रको विरुद्ध जसरी एकपछि अर्को चाहिँ अब स्टेपहरू चाल्दै जानुभयो मर या गरको परिस्थितिमा हामी थियौँ मरिन्छ तर चाहिँ यो विषयवस्तु चाहिँ आन्दोलनको रूपमा उठाउनुपर्छ भन्ने सन्दर्भसँग उहाँले जोड्नु भएको थियो म निराश छु म डिप्रेसनमा छु मैले केही गर्न सकिनँ त्यसमा आत्महत्या गर्छु भन्ने सन्दर्भ यो हुँदै होइन यद्यपि प्रचण्ड जतिको चाहिँ नेता दुईचोटि प्रधानमन्त्री भइसकेको त्यत्रो जनयुद्ध लडेर आएको नेताले त्यो प्रसङ्ग चाहिँ अभिव्यक्त नगरेको भए यो विवादमा परिन्थेन नि त आम मानिसहरूले एकदमै छटपटाट छ अहिले प्रचण्डजीमा भन्छ नि त्यस्तो होइन छटपटाट पनि छ यो हुनु पनि पर्छ किनभने आजको आलोचना मैले तपाईँलाई भने नि हामीले यत्रो लामो समयसम्म पछिल्लो 10 वर्षको जनयुद्धमा त हामीले ठुलो बलिदान मार्फत हामी यहाँ आयौँ
यद्यपि हामीलाई मान्छेहरूले चाहिँ बलिदानको अर्थमा बुझ्दैनन् कि मान्छे मारेको अर्थमा बुझ्ने समस्या पनि छ। आउँदाखेरि चाहिँ हामीले लिएर आएको विकसित राज्य प्रणाली जो छ यो राज्य प्रणाली चाहिँ जनताको जनजीवनसम्म रूपान्तरित भएन। आम मानिसको दैनिकी परिवर्तन भयो आएन। यसमा त छटपट्टि हुनु पर्यो नि त। तर त्यतातिर त देखेन छ, यसमा नि छ हैन। यसमा माओवादी आन्दोलनको छटपट्टि यसमा छ हैन, यो कुरो पक्का हो। त्यो भइरहे त आम मानिसहरूले यो किसिमको सोचाइ माओवादीप्रति राख्दैन थियो होला नि त। ठिक छ। दोस्रो कुरो के छ भने प्रचण्ड आफै दुईचोटि प्रधानमन्त्री भए र यो तपाईँको चाहिँ यो सत्तामा बसिराख्नुपर्छ, कुर्सीमा बसिराख्नुपर्छ भन्ने मान्यतालाई ब्रेक गरिदिने पात्र एकजना हो। यो कुरो त हामी मान्छौँ नि। किन छोडे? ल पहिलोचोटि त्यत्रो चाहिँ झन्डै चाहिँ प्रत्यक्ष निर्वाचनमा त बहुमत आएको हो नि। 240 मा 121 लिएर आएको माओवादीले 64 निर्वाचन। तर त्यसलाई फङ्सन लेभल बनाउन सक्नु विषय के भयो भने प्रधान सेनापतिको केस चाहिँ राष्ट्रपतिसँग जोडिसकेपछि उहाँले सहजतापूर्वक किनभने यहाँ त समस्या आयो भनेर बाटो छोडिदिनु भयो। अर्को बाटो अवलम्बन गर्न सक्नु के अल्बलिनु भयो, अर्कोतिर अल्बलिनु भयो। अहिले तपाईँले जनजीविकासँग नजोडिएर अर्कोतिर डाइभर्ट हुन थाल्नुभयो, सेनापतितिर डाइभर्ट हुन थाल्नुभयो, पशुपतिनाथको मन्दिरको के मूल भट्टा हटाउने डाइभर्ट हुन। मूल भट्टा पनि हटाउनु पर्थ्यो। नेपालमा त्यस्ता भट्टाहरू थुप्रै छन् भने त इन्डियन भट्टा किन चाहियो त हामीलाई हैन? यो कुरो त पक्का हो नि। तर म त्यतातिर प्रवेश किन हामी धर्म विरोधी मान्छे होइनौँ। धर्मप्रति मान्छेहरूले चाहिँ विश्वास गर्ने नाममा अन्धविश्वासी जसरी हुन्छन् त्यो प्रतिको हाम्रो आलोचना हुन्छ, तर धर्मप्रति हाम्रो विरोध हुँदैन। यो पनि भ्रम छ मान्छेमा है। हामी भौतिकवाद मान्ने मान्छेहरूले धर्म मान्दैनौँ, तर धर्म मान्ने मान्छेहरूलाई हामी चाहिँ सम्मान गर्छौँ। तर समाजमा चाहिँ एउटै धर्म मान्ने मान्छे त हुँदैन, विभिन्न धर्म मान्ने मान्छेहरू हुन्छन्। खैर होइन, आम मानिसको छटपटाटतिर उहाँ लाग्नु भएन भन्ने कुरा त्यो पनि छ। तर मैले भन्दै थिएँ त अर्को कुरो, त्यसो किन भएन होला भन्दा छटपटाट कता छ भन्दा राष्ट्रिय जीवनमा प्रचण्ड अहिले पनि केन्द्रमा हुनुहुन्छ हो। राष्ट्रिय जीवनमा प्रचण्ड आज पनि केन्द्रमा हुनुहुन्छ। तर त्यसको प्रतिबिम्बन पार्टी आन्दोलन र सङ्गठनमा पर्न पर्छ पर्दैन भन्दा परेन नि त। परेन, देखिएन। पार्टी आन्दोलन त कमजोर भयो होइन, हाम्रो लोकप्रियता कमजोर भयो। राष्ट्रिय जीवनमा प्रचण्ड चाहिँ एक हिसाबले हिरो हुँदै जाने अनि पार्टी आन्दोलन र सङ्गठनमा चाहिँ कमजोर हुँदै जाने हुन्थ्यो। सन्तुलन मिलेन नि भन्दाखेरि व्यक्तिवादी हो उहाँ हो, मिलेन। त्यसो भएको हुनाले हाम्रो कुरो के छ भने अब यो पार्टी र चाहिँ सङ्गठनमा पनि हामीले काम गर्नु पर्यो कि त्यत्तिकै संवेदनशील हुनु पर्यो कि त्यत्तिकै वैज्ञानिक योजना बनाउनु पर्यो कि राष्ट्रिय जीवनमा तपाईँलाई चाहिँ जसरी केन्द्रमा मान्छेहरूले बुझ्छन् पार्टी आन्दोलनमा पनि त्यही ढङ्गको उचाइ हामीले हासिल गऱ्यौँ भने सन्तुलन मिल्छ। त्यसका निम्ति पनि छटपटाट हुनु पर्यो। भनेपछि अब प्रचण्डजीले तपाईँहरूको पार्टीलाई ठेक्न नसक्ने अवस्थामा पुर्याउनु भयो नै। त्यो त विज्ञान स्थितिमा पुग्यो। एउटै मान्छेले चाहिँ 1000 वर्षसम्म पार्टी ठेक्छ र ठेक्दैन नि। त्यो त विज्ञान के हुन्छ भने एउटा पुस्ताले एक ठाउँमा पुर्याउँछ, अर्को पुस्ता आउँछ, त्यसले फेरि अगाडि बढाउँछ। तर त्यो त देखिएन। आज 30-32-37 वर्षदेखि पार्टी अध्यक्षको रूपमा उहाँ नै हुनुहुन्छ। 32 वर्षदेखि पार्टीको प्रमुख हुनुहुन्छ, यो कुरो पक्का हो। हामीले छलफल गरेका छौँ। अब एउटै किनभने यो त विज्ञान विरोधी कुरो हुन्छ कि र हाम्रो पार्टीले युद्धकालमै बनाएको 21औं शताब्दीको जनवाद भन्ने एउटा चाहिँ धारणा छ, त्यो डकुमेन्ट हो। त्यसले के भन्छ भने बाँचुन्जेल नेताहरू पदमा बस्दाखेरि पनि आन्दोलनहरू कमजोर भएर विघटित भयो भन्ने हाम्रो निष्कर्ष छ। हाम्रो जीवनको लागि पनि हो। एउटा कुरो। दोस्रो कुरो, एउटै व्यक्ति पार्टी र राज्य सत्ताको नेतृत्व हुँदा पनि समस्या भयो। त्यसकारण रोटेसनमा गर्नुपर्छ। एउटा जनतासँगको सम्बन्धमा काम गरिरहेको व्यावहारिक रूपले त्यो किन भएन? भइराखेकै छ। 32 वर्षदेखि एउटै छ, कसरी भयो? तपाईँको अहिले अध्यक्षको मात्रै कुरो नगरौँ न। माओवादीले यो बिचमा झन्डै 100 जना मान्छेलाई मन्त्री बनाएको छ आफ्नो पार्टीको तर्फबाट मात्रै। त्यो त नयाँ मान्छेलाई चाहिँ निर्माण गर्दै गएको अर्थमा पनि बुझ्नुपर्छ नि। तर त्यसले परिणाम राम्रो दिएको छैन, त्यो दोस्रो कुरो। किनभने मन्त्री हुने मान्छेले के काम गरे भनेर हामीले समीक्षा गऱ्यौँ अस्ति केन्द्रीय समितिको मिटिङ। हाम्रो तर्फबाट 3 जना प्रधानमन्त्री हुनुभयो हो, बाबुराम सही झन्डै 100 जना साथीहरू मन्त्री हुनुभएछ। मन्त्री हुनुभएका प्रधानमन्त्री हुनुभएका साथीहरूले ट्याक्कै नोट गर्नुपर्ने काम 1, 2, 3 के गर्नुभएछ भन्दा एउटा उज्यालो नेपाल चाहिँ गर्नुभएछ। तर त्यो पनि मान्छेहरूको बिचमा स्थापित माओवादीले गरेको भनेर स्थापित छैन। कसले गरेको भन्दा कुलमानले गरेको भन्ने विषय चाहिँ मुख्य स्थापित छ। त्यसो भने त के हामी जाहिर खानलाई मन्त्री हुन खोज्या हो, पैसा कमाउनलाई मन्त्री हुन खोज्या हो, या हाम्रो हिजोको घोषित मूल्य चाहिँ जनताको जीवनमा रूपान्तरण गर्नका निम्ति मन्त्री हुन खोज्या हो भन्ने विषयवस्तु केन्द्रीय समितिको मिटिङमा गम्भीरतापूर्वक छलफल भएको छ, आलोचना भएको छ। मन्त्री हुनका निम्ति मन्त्री पठाउने होइन, जागिर खानका निम्ति माओवादी मन्त्री हुने होइन, पैसा कमाउनको निम्ति मन्त्रीहरू राज्य सत्ताको चाहिँ अब दोहन गर्ने ठाउँमा पुग्ने होइन। गम्भीरतापूर्वक र कडाइपूर्वक आलोचना भएको छ। साथीहरू चाहिँ जो मन्त्री भइसक्यो तर व्यावहारिक रूपले त्यो देखिया छैन।
एकै रात व्यवहार भनेको चाहिँ त्यसले अलिकति समयको पनि माग गर्छ। हामीलाई चाहिएको छ आजको भोलि नै, तर आजकै नै भोलि चाहिँ व्यवहार चाहिँ एक पाइलो हिँड्दा त देखिनुपर्छ, तर 100 पाइलाको अपेक्षा आजकै भोलि गर्न सकिँदैन। अनि केपीजी भन्दै हुनुहुन्थ्यो नि यो प्रचण्डजीको नेतृत्व पनि उडेको प्लेन जस्तो बिलाउँदै जान्छ, हराउँछ, त्यस्तो स्थितिमा पुगिसक्यो माओवादी। अब हराउँदै जान्छ भन्नुको अर्थ चाहिँ होइन हराउँछ, ऊ निर्दिष्ट गरेको चाहिँ ल्यान्डिङ गर्ने ठाउँमा गइराखेको छ भनेर बुझ्नु पर्यो नि, होइन? नत्र त्यसो भने एकै ठाउँमा बस्ने हो भने त त्यो त जहाज उड्दै उड्दैन नि। ए अब त्यो रफ्तारमा छ अहिले माओवादी। उहाँले भनेको कुरोको पछि म लाग्दैन, किनभने ओलीले भनेका कुराको पछि लाग्ने हो भने हामी सबै पागल हुनुपर्छ। उहाँले टेकेको जगमा टेकेर कुराकानी गर्नुहुन्न, होइन? उहाँ आफै म महादेव हो भन्नुहुन्छ भने महादेवको पछि लाग्ने हो र अरू भिजनरी नेता होइन उहाँ। यही त हाम्रो मुलुक बर्बाद, यही त छ हाम्रो मुलुक, यही कारणले बर्बाद भएको छ। एउटै कुरो गरौँ न, एउटै कुरो म धेरै आलोचना त गर्दिनँ। त्यहाँ जनकपुरमा रहेर रेललाई चाहिँ त्यो पहेँलो चाहिँ टाटो ओराएर किन राखेको यत्रो वर्षसम्म? नचलाउनुमा किन किनेको? ठिक हो, होइन? किन गरेको? बजेट परेको छैन कुनै पनि योजनामा, उहाँले उद्घाटन भ्याइदिइसक्नुभयो उहिले, होइन? के गरेको थियो? धेरै ठाउँमा देखियो त्यो, किन गरेको थियो? होइन? त्यो चाहिँ तपाईँको चाहिँ त्यो रेलको चाहिँ कार्यालय उद्घाटन गरेर चाहिँ आफ्नो गीत गाउने मान्छेलाई लर त्यसको त्यो कार्यालयको बेजेट किन गरेको? रोयल ल्याउनु थियो, ल्याउनु भयो, होइन? कागजको रेल आयो होला, अन्त त कहाँ आयो त? खै त्यो रेल त चलेको छैन। दैनिक कति खर्च भएको छ त्यसको चाहिँ राज्यको जुन ढुकुटीको तर्फबाट कति खर्च भएको छ हिसाब किताब छ। त्यसो भएको हुनाले उहाँले नेतृत्व नभइकन एउटा हास्यव्यङ्ग्य नागरिकको हिसाबले चाहिँ उहाँले खुब रमाइलो दिनुहुन्छ, सुन्नु पनि मजा आउँछ। तर राज्यको नेतृत्वको तर्फबाट गर्ने नेताहरूले गर्ने तरिका त्यो होइन, त्यसले मुलुकलाई भयङ्कर घाटा पुगिरहेको छ। मुलुक अब यो अवस्थामा आउने अघि पनि कुरा आयो होइन, यी सबै नेताहरूको एक हिसाबले पार्टी सञ्चालनमा अयोग्यता त देखियो, कहीँ न कहीँ प्रतिशत कति होला देखियो, यो कुरो पक्का हो। प्रतिशत चाहिँ तलमाथि हुनसक्छ त्यो, होइन? अहिले हेर्नु न हाम्रो पार्टी सहितको 5 समस्या चाहिँ माओवादी मात्र होइन, उसो माओवादी कसरी हो? मूल जड त माओवादी समस्या त यो माओवादी नै हो भन्ने पनि एक थरीको बुझाइ छ नि। त्यो त कस्तो हुन्छ भने पूर्वाग्रही मानसिकता हुन्छ समाजको एउटा तबकासँग, जो हिजो जनयुद्ध कालमा त्यो तबका विरोधी नै थियो माओवादीको। हामी शान्ति प्रक्रियामा आउँदा पनि त्यो तबका विरोधी नै छ। हेर त राज्य सत्ता लिने भन्थ्यो, हत्तरपत्त शान्ति प्रक्रियामा आयो भने त्यसैले आलोचना गर्छ, होइन? शान्ति प्रक्रियाबाट यता आइसकेपछि त हाम्रो चाहिँ घोषित मान्यताबाट हामी चिप्लिराखेका छौँ भनिसकेपछि त्यो हिजोदेखि विरोध गर्ने तबका होइन, अब त्यो हामी नबिग्री हुन्थ्यो भने तबका पनि हाम्रो विरुद्धमा कहीँ न कहीँ उभिएकै छ। नै तपाईँहरूकै पार्टीबाट पनि एक थरी त भने त संसदीय भाषमा छिरे होइन हो। हामी जनयुद्ध लड्दाखेरि या जनयुद्धभन्दा अगाडि या मार्क्सवादको आविष्कार गर्दा या जसले मार्क्सवाद आज चाहिँ मान्छ त्यो चाहिँ उसको आदर्श संसदीय व्यवस्था होइन, यो कुरो पक्का हो। संसदीय व्यवस्था कम्युनिस्टहरूको आदर्श होइन, संसदीय व्यवस्था मार्क्सवादको घोषित नीतिसँग मिल्दैन। संसदीय व्यवस्थाबाट श्रमिकहरूको, किसानहरूको, आधारभूत तहको जनताहरूको चाहिँ तपाईँको चाहिँ मुक्ति सम्भव छैन। यो आज हाम्रो पार्टीको घोषित नीति हो। भन्दाखेरि आन्दोलन अझै समाप्त भएको छैन, अघि पनि कुरा गर्नुभयो तपाईँले होइन, त्यतिर सङ्केत गरिरहेको छ। आन्दोलनको रूप बदलिन्छ। मार्क्सले पनि के भनेका छन् मार्क्सवादको आविष्कार गर्ने क्रममा भने त्यसको नेतृत्व कसले गर्छ अब? अनि त्यो त नेतृत्व भनेको त चाहिँ सङ्घर्षबाट आउने हो, बनी बनाऊ कसैले चाहिँ नियुक्त गरेर पठाइदिने होइन। अहिलेसम्मको त नेतृत्व नै दिँदै आएका देखियो नि, अब भन्दाखेरि ड्रास्टिकली चेन्ज हुन्छ अबको आन्दोलन भनेको। त्यो त जस्तो उदाहरणको निम्ति जनयुद्धको मुख्य नेतृत्व प्रचण्डले गर्नुभयो, त्यहाँ एउटा ठुलो टिम थियो, त्यो टिमले गर्यो। आन्दोलन लोकतान्त्रिक गणतन्त्रसम्म आयो, संविधान सभाबाट संविधान बन्यो र लोकतान्त्रिक गणतन्त्रसम्म आयो। अब हामीले यसैलाई आदर्श मान्ने हो भने, माओवादीले यसैलाई आन्दोलन मान्ने हो भने, मार्क्सवाद लेनिनवादलाई मार्गनिर्देशक सिद्धान्त मान्ने कम्युनिस्ट पार्टीहरूले यही व्यवस्थालाई आदर्श मान्ने हो भने हामी नेपाली कङ्ग्रेस र एमाले भन्दा फरक राजनीतिक पार्टी हुँदैनौँ। हो, एमाले र कङ्ग्रेसहरूले समाजमा रहेका सबै वर्गहरूको नेतृत्व र प्रतिनिधित्व गर्न सक्दैन, त्यसमा अर्को पार्टीको अवधारणा आएको हो नि। हो ल, अब भनौँ एक हिसाबले ओलीसँगको सम्बन्ध टुटेपछि अहिले देउवासँगको सम्बन्ध गएको छ नि तपाईँहरूको पार्टी। त्यो त यस्तो हो, ओलीसँगको सम्बन्ध हाम्रो पार्टी एकता सहितको सम्बन्ध हो, त्यो टिकेन। नटिकेको कारण पनि मैले त धेरै सार्वजनिक गर्दै आएको छु, हाम्रो वैचारिक चाहिँ बुझाइ कमजोर थियो। एमालेसँग एकता गरेर समाजवाद ल्याउँछु भन्ने विश्लेषण नै खोटी थियो, त्यो सम्भव थिएन। तर शक्ति आर्जन गर्नका निम्ति र वामहरूको सरकार बनाएर जनताको बिचमा अलिकति सुधारकै भयो भने काम लानका निम्ति त्यो सही हुन सक्थ्यो।
त्यो त झन् छेड भयो त अब अहिले त। त्यो चाहिँ मुख्य त ओलीको कारणले सम्भव भएन, मुख्य त भनेको छु है मैले। यो भनेपछि प्रचण्डजीको गलत भयो होइन? हो, मुख्य त उहाँले एकता गर्ने कुरो चाहिँ त्यो यो स्टेप प्रचण्डजीले गलत निर्णय गर्नुभयो होइन? चुनावी तालमेलसम्म गलत होइन, त्यो कुरो सही नै छ। अब कङ्ग्रेससँग सुन्नुहोस्, एमालेसँग एकता गरेर समाजवाद ल्याउँछु भन्ने कुरो चाहिँ म व्यक्तिगत हिसाबले आज पनि सहमत छैन वैचारिक हिसाबले। अब कङ्ग्रेसको कुरो आउँछ, कङ्ग्रेससँगको एकता भनेको चाहिँ शुद्ध यो संविधान र यो लोकतन्त्र रक्षा गर्ने शर्तमा मात्रै हो। त्यहाँभन्दा बढी कङ्ग्रेससँग एकता होइन, यो संयुक्त मोर्चा हो या कार्यगत एकता हो भन्न पनि हुन्छ यसलाई। यो चाहिँ के हो त भन्दा संविधानको विरुद्ध आक्रमण गर्नुभयो ओलीले सरकारमा बसेर, लोकतन्त्रको विरुद्ध आक्रमण गर्नुभयो उहाँ प्रधानमन्त्री, हाम्रै पार्टीको प्रधानमन्त्री। अब यो संविधान जोगियो शेरबहादुरसँग एकता भएपछि, एक हिसाबले अहिले कार्यगत एकता भएपछि खतरामा थियो नि। 76 धारा 76 त उहाँले पटक पटक आक्रमण गर्नुभयो नि उहाँले, यो कुरो त पक्का हो नि। हो, अध्यादेश मार्फत पनि संविधान त पटक पटक आक्रमण गर्नुभयो नि। हो, कम्तीमा त्योबाट बचाउन सकिन्छ भन्ने कुरो एउटा। अर्को जोगियो त अहिले? हैन, म भन्दैछु आंशिक हिसाबले जोगियो नि त, जोगियो नि त, आंशिक रूपमा मात्रै जोगियो। पूर्ण जोगाउने कुरो त चाहिँ तपाईँ त त्यसले त अभ्यासको माग गर्छ, समयको माग गर्छ, हामी कसरी राजनीतिक गतिविधिहरू गर्छौँ त्यसले माग गर्छ, समाजमा रहेको अन्तर्विरोधलाई हामी कसरी हल गर्छौँ त्यसको चाहिँ व्यवहार त चाहिँ प्रतिबिम्बन मार्फत चाहिँ त्यो देखिने कुरो हो। म के भन्दैछु मात्रै भने 47 सालदेखि 62 सालसम्मको संसदीय व्यवस्थामा मुलुकभित्र जुन प्रकारको राजनीतिक कुसंस्कार भित्रियो नि, त्योबाट चाहिँ अलिकति मुक्त हुनु पर्यो। मतलब जनप्रतिनिधि सभा अथवा जनताले निर्वाचित गरेको चाहिँ संस्था चाहिँ आफ्नो आयुभरि बाँचोस्, त्यसले सरकार दिने सम्भावना छ उन्जेलसम्म। त त्यसले डेलिभरी नै दिन सकिरहेको छैन, किन जोगाउनु त त्यसलाई? डेलिभरी दिएन भने त हामीले व्यवस्था अर्को खोज्ने हो नि। त्यही त गरेर केपी ओली खोज्दै थिए होइन? केपी ओली त यो भइराख्यो भन्दा पछाडि फर्किन खोज्याउन्, अगाडि जान खोज्या होइनन्, उनी अगाडि जान खोजेका हुन्। यो व्यवस्था हो, त्यो त दृष्टिकोणमा हेर्नुपर्छ नि सर। उनी चुनाव गराउँछु भन्दै थिए त, निर्वाचनको मिति तोकेको कुरा भनेको अगाडि जाने चिज हो भने तपाईँको चाहिँ 38 सालमा चुनाव भएको थिएन, 43 सालमा चुनाव भएको थिएन राष्ट्रिय पञ्चायतको, 48 सालमा चुनाव भएको थिएन, 51 सालमा चुनाव भएको थिएन, 56 सालमा चुनाव भएको थिएन। किन र तपाईँहरूले भाग नलिने हुनुभएको होइन? चुनावले मात्रै राजनीतिले अगाडि लान्छ भनेको हो नि त। तपाईँको 62-63 सालको संयुक्त जनआन्दोलन किन होइन? प्रजातन्त्र लोकतन्त्रको ब्युटी भनेको त्यही होइन, निर्वाचन होइन? निर्वाचनको माध्यमबाट नै हो, निर्वाचन हो। तर निर्वाचित एकचोटि निर्वाचित भएर आइसकेपछि त्यो निर्वाचित संस्थाले आफ्नो आयुभरि काम गर्न पाउनुपर्छ। किनभने प्रतिनिधि सभाको मुख्य काम भनेको सरकार दिने हो, यही हो नि, मुख्य काम सरकार दिने हो, त्यसपछि कानुन बनाउने हो। होइन, अहिले तपाईँले भन्दाखेरि एक हिसाबले भनौँ न, जनताको अझै पनि विश्वास कम्युनिस्टहरूप्रति छ भन्ने कुरा त देखायो जरुर, होइन? अघिल्लो निर्वाचनले पनि देखायो। त्यसलाई भलै अगाडि बढाउन सकिएन, एक सही कुरो होइन? अहिले पनि एक हिसाबले हेर्नु भने फुटिसकेको अवस्था पनि सबभन्दा ठुलो दलको हिसाबले पनि कम्युनिस्टहरू नै छन्, होइन? जनताको यस्तो आस्था भरोसाप्रति नै एक हिसाबले कम्युनिस्टहरूले अब सरकार चलाउन सक्दैनन्, यिनीहरू खतम रहेछन् भन्ने कुरा आम जनमासमा त पुग्यो नि। अब निर्वाचनसँग त डर भयो तपाईँहरू सबैलाई? होइन, यसको दुईटा कुरो छ। निर्वाचन भएर आइसके पछाडि त्यसलाई ठिक ढङ्गबाट सम्बोधन गर्न नसक्ने नेपालका राजनीतिक पार्टीहरूको सनातनी रोग हो। नेपालका यो कम्युनिस्टको मात्रै दोस्रो कुरो होइन, कङ्ग्रेसले चलायो त? कहाँ चलायो कङ्ग्रेसले? सुविधा सम्पन्न बहुमत 51 सालमा विघटन गरेपछि हाम्रो मुलुकभित्रको चाहिँ कुसंस्कृति र चाहिँ अब गलत चिजहरूको भित्रको कङ्ग्रेसको नेतृत्वमा होइन। त्यसकारण कङ्ग्रेस योबाट चाहिँ चोखो। तर यो स्थितिमा त निर्वाचन त गरायो त। भने मेरो कङ्ग्रेसको आलोचना हुँदाहुँदै पनि राजनीतिभित्रकोलाई हामीले ठिक दिशा दिन किन सकेनौँ? निर्वाचन मार्फत आएको प्रतिनिधि सभा र त्यसले दिने सरकारले ठिक ढङ्गबाट काम गर्न किन सकेन भनेर ओभरअल नेपाली राजनीतिभित्रको हामीले मूल्याङ्कन गर्नुपर्छ। पार्टी बिजनेसलाई मात्रै डोबेर हुँदैन। तर सँगै हाम्रो चिन्ता चाहिँ के हो भने संसारभरि कम्युनिस्ट आन्दोलन रक्षात्मक स्थितिमा छ। नेपालमा चुनावी कोणबाट एउटा हिसाबले एक हिसाबले भने अब कम्युनिस्टहरूले शासन सत्ता चलाउन सक्दैन भने जनमानसमा परेको छैन अझै पनि? कङ्ग्रेसले चलाउन सक्छ भने पो कहाँ परेको त नि? त्यो पनि परेको छैन। त्यसैले त निर्वाचनबाट माध्यम त त्यही, निर्वाचनबाट आउने को हो त अहिले? त्यही कि कङ्ग्रेस हो कि कम्युनिस्ट हो? अरू को आउँछ? अनि त्यसमा जान किन हिचकिचाहट त? 5 वर्ष पुर्याउन हाम्रो संविधानले के परिकल्पना गरेको छ भने सरकार दिन सक्दासम्म प्रतिनिधि सभा 5 वर्ष बाँच्छ। यही हो नि संविधानको परिकल्पना। अब यो गठबन्धन यस्तो घिसिपिटेर कहिलेसम्म जान्छ त भन्नुहोस् त शेरबहादुर जी? आयो नि कति छ अब? लगभग 1 वर्ष त हो। त्यसपछि अनिवार्य संवैधानिक हिसाबले चुनाव गर्नुपर्छ। अनि यो गठबन्धन अब एमसीसीको कारणले टुट्दैन?
त्यही भन्छन् नि। मलाई थाहा छैन अब एमसीसी को गति कसरी अगाडि जान्छ त्यसमा भर पर्छ। प्रचण्डजी पनि एमसीसी पारित गर्नुतिर लाग्नु भएको छ भन्ने सुनिन्छ। होइन, हाम्रो पार्टीको त्यो नीति होइन। प्रचण्डको निजी विचार पनि त्यसरी सार्वजनिक भएको छैन है। अब प्रचण्डको विचार तपाईँले बोलिदिनु भयो, मैले बोलिदिने भएँ, या माओवादीकै विचार गैर माओवादीहरूले बोलिदिए भने त म जान्दिनँ। तर हाम्रो पार्टीभित्र खैर शेरबहादुरजी त एमसीसी पारित गर्नुपर्छ भन्नेमै हो, गरेर देखाउनु त एक्लै। त्यसमा केपी ओलीजी पनि हो। ल मिसिनु नि त के भयो त, ल त्यसले गर्दा धरापमा पार्छ होइन? पर्छ नि पर्छ। त्यसकारण एमसीसी हाम्रो मुलुकको निम्ति फाइदाजनक छैन, हितकर छैन। हामी जुन भू राजनीतिक अवस्थामा छौँ त्यो कारणले पनि ठिक छैन। त्यसकारण माओवादीले त्यसकारण सोची विचारी एमसीसीको बारेमा पास गर्नुपर्छ भनेर जसरी चाहिँ ज्यान फालेर एमाले र काङ्ग्रेसका नेताहरू लागिराख्नु छ त्यसरी माओवादी लागेको छैन। हाम्रो परराष्ट्र नीतिले के भन्छ भन्दा कुनै पनि अन्तर्राष्ट्रिय सैन्य रणनीति र सैन्य गठबन्धनमा नेपाल संलग्न हुँदैन भन्ने हाम्रो परराष्ट्र नीति हो हाम्रो मुलुकको। त्यसको विरुद्ध छ एमसीसी। त्यसको विरुद्ध योभन्दा अगाडिको परराष्ट्र मन्त्रीले तपाईँको अमेरिका गएर हस्ताक्षर गरेर आउनुभयो। आइपिएसको नयाँ सदस्य श्रीलङ्का र नेपाललाई स्वागत गर्छौँ भनेर आइपिएसको रिपोर्टले सार्वजनिक गरेको छ। त्यहीबाट श्रीलङ्का बाहिर निस्कियो। तर नेपाल के भन्दैछ भने उनीहरू आइपिएस अन्तर्गतको हो भन्छ, तपाईँको चाहिँ एमसीसी हाम्रो नेपालका नेताहरू होइन भन्छन्। आधिकारिक अमेरिकाको बारेमा आधिकारिक बोल्ने नेपाली हुन् या अमेरिकी हुन् भन्दाखेरि त अब गठबन्धन लामो समय छैन होइन? आखिर केपी ओलीले भने जस्तो फेरि एकपटक निर्वाचन चाँडो आउनेतिर गयो। निर्वाचन त हुन्छ सर होइन। किन भनेको मैले त्यसो भने अब आउने तपाईँको चैत या वैशाख अर्को सालको सुरुमा त स्थानीय सरकारको चुनाव त संविधान हिसाबले गर्नैपर्छ। यो सरकारको एउटा दायित्व त्यो हो। त्यसको 1 वर्षपछि त प्रदेश र सङ्घको चुनाव त गर्नैपर्छ नि। ओलीजीले चाहिँ गर्दैन भन्दा पनि गर्नुपर्छ, उहाँले गर्ने भन्दा पनि गर्नुपर्छ। भन्दाखेरि गठबन्धन लामो छैन यसले अवधिका हिसाबले त गर्छ। अनि निर्वाचन समय जाने भन्नुभएको छ नि त प्रचण्डजीलाई त त्यो सम्भव छैन। त्यो सम्भव छैन। मैले फेरि पनि भन्छु कङ्ग्रेससँग निर्वाचनमा गठबन्धन माओवादीले गर्यो भने माओवादी एक हिसाबले अन्तिम ढङ्गबाट सिद्धिन्छ। काङ्ग्रेससँग गठबन्धन गर्यो भने मैले किन भनेको माओवादीले के भनेको छ भने 21औं शताब्दीको वैज्ञानिक समाजवाद हाम्रो रणनीति हो भनेको छ। हो हामी अहिलेको दलाल पुँजीवादी व्यवस्थासँग लड्ने हाम्रो आजको कार्यनीति हो माओवादीले भनेको छ। यो दुईटै कार्यनीति र रणनीतिले एकै ठाउँमा राख्ने हो भने कङ्ग्रेससँग कुनै इस्युमा राष्ट्रिय इस्युमा कङ्ग्रेससँग कुनै मुद्दामा सहकार्य हुन सक्छ। हामीले हिजो पनि गऱ्यौँ, भोलि पनि हुन सक्छ। तर तपाईँको चाहिँ यो कार्यनीति यो रणनीतिलाई प्रतिकूल असर गर्ने गरी कङ्ग्रेससँग हाम्रो त्यो मोर्चा बन्दैन, हाम्रो चाहिँ रणनीतिक एकता हुँदैन। किन मैले किन भनेको कङ्ग्रेस भनेको पुँजीवादी व्यवस्थाको एउटा प्रतिनिधि राजनीतिक संस्था हो। अनि कम्युनिस्टहरू एकताबद्ध हुनुपर्छ, अब एक हुनुपर्छ, सबै कम्युनिस्टको गोलबन्द एक रूपमा आउनुपर्छ भने प्रचण्डजी भन्दै हुनुहुन्छ। त्यो भनेको कसलाई हो? त्यो चाहिँ कस्तो छ भने मार्क्सकालीन समयदेखि कम्युनिस्टहरू दुई भागमा विभाजित छन्। मूलत एउटा अलिकति रेडिकल लाइनबाट अगाडि बढ्छ, अर्को चाहिँ सम्झौता र चाहिँ सुधारको बाटोबाट अगाडि बढ्छ। हाम्रो नेपालमा पनि ठ्याक्कै हामी त्यसरी बुझ्न सक्छौँ। त्यसो गर्दा हाम्रो प्रयत्न चाहिँ के हो त भन्दा जो रेडिकल ढङ्गबाट अगाडि जाने शक्तिहरू छन् त्यसको एकताको कुरो मुख्य गरे हो हामीले। जो सुधारको कुरो गर्छन्, जो यही संसदीय व्यवस्थालाई आदर्श मान्छन् र यही चाहिँ हाम्रो वर्ग भन्दा अर्को वर्गको चाहिँ आदर्शलाई चाहिँ आफ्नो वर्ग मतलब आदर्श हो भनेर मान्ने कोसिस गर्छन्, तिनीहरूसँग कतै कतै कार्यगत एकता होला, कुनै कुनै मुद्दामा एकता होला, तर रणनीतिक मोर्चा त्योबाट बन्दैन। विप्लवजीहरूसँग पनि रहँदैन। विप्लवहरूको त फरक कुरो, विप्लवहरू त यो व्यवस्था मान्दैनन्। त्यसपछि त उहाँहरूसँग त एकता गर्ने सम्भावना छ नि, किन छैन? वैद्यजीहरू पनि त्यो मान्दैनन्। हो, उहाँहरूसँग एकता गर्ने सम्भावना छ। त्यसका निम्ति दुवै पक्ष सही राजी हुनु पर्यो। एउटा पक्ष मात्रै राजी भएर त एकता हुँदैन नि। त्यो अगाडि बढाएको छ, छलफल चलिरहेको छ। छलफल चलिरहेको छ एकदमै। हस्, आइदिनु भयो, यसलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। त दर्शक उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ नेपाली। अलग धारलाई कुरा गर्दै हस् त आजको अलग धारको नेता समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।